त्यही म यो भन्न चाहन्छु कि अलिकति मेरो घाउ सुकेको जस्तो मात्रै भएको थियो, त्यहाँ पछाडि अहिले यस्तो दर्दनाक घटनाले मेरो यस्तो छन्नै गराइदियो कि भन्नै नसक्नु नसक्ने के भन्नु, मलाई कस्तो बितेको म अन्त कस्तो बित्यो होला उसलाई झन् त्यो आमालाई, म त दिन रात अहिले त्यही सोचिरहन्छु। हामी किन यति कमजोर, हामी नारी यति कमजोर छौँ, हामी के हो? हिजो मनसा पूजा भयो, अहिले ढल बजाउँदै मालाई विसर्जन गर्नु लगा, हामी पनि त्यो विसर्जन गर्ने जिनिस हो? हामीले आज पढायो लेखायो आमा बाउले, अर्कोले आएर हाम्रो विसर्जन गरिदिन्छ, त्यो जिनिस हो हामी? त्यो त होइन नि, हाम्रो छोराछोरी खेलामा हो, जसले पायो त्यसले आएर जे पायो त्यही गर्छ, त्यो हो? त्यो होइन, म यहाँबाट म प्रधानमन्त्रीलाई सम्बोधन गर्छु कि हामीलाई फ्रीको रासन चाहिँदैन, हामीलाई फ्रीको रासन चाहिँदैन, हामीलाई मन्थली लक्की भण्डार चाहिँदैन 1000 रुपियाँ गरेर, हामीलाई स्वाधीन हिसाबले पढ्नु पढ्नुहोस्, यहाँ हामीलाई स्वाधीन चाहिन्छ, पढ्ने शक्ति चाहिन्छ, हाम्रो नानीहरू राति 12 बजी होस् कि 1 बजी होस् स्वतन्त्र हिसाबले हिँड्नु र काम गर्ने ड्युटी गर्ने शक्ति चाहिन्छ हामीलाई, हामीलाई स्वतन्त्र चाहिन्छ। हामी किन यस्तो, हामी किन यस्तो, हाम्रो नानीहरू स्वतन्त्र छैन? स्वतन्त्र भारत भन्छ, त्यो भारत खै? प्रधानमन्त्री आज कहाँ छ? यत्रो देश चलाउँछ, अर्को देशलाई उयो गर्छ, हाम्रो देश कुन नारीहरू यस्तो भइरहेको छ, त्यो चाहिँ कहाँ गयो? आज प्रधानमन्त्री पनि आएर यहाँ बोल्नु पर्छ, यहाँको न्याय व्यवस्थालाई राम्रो गरिदिनु पर्छ, र साथमा यहाँको मुख्यमन्त्रीले कानुन व्यवस्थालाई कडा भन्दा कडा गरेर जति पनि यस्तो भएको छ हिंसा त्यसलाई फाँसी फाँसी बाहेक अरू केही फाँसी पनि ल्याएर माफ बाटोमा दिनुपर्छ त्यो दरिद्रहरूलाई, अरू काहीँ पनि होइन। हाम्रो छोरी चेरी यति सस्तो होइन, हाम्रो छोरी चेरी यति सस्तो होइन कि पढायो लेखायो एउटा डक्टर, ऊ पनि त अन ड्युटी थियो, अन ड्युटी डक्टरलाई मार्ने त्यो दरिद्री को हो? मेरो छोरी एउटा स्कुलबाट गएको थियो, मेरो छोरी ड्रेसमा थियो, त्यो ड्रेसमा छोरी त्यो को हो? यस्तो पापीहरूलाई त त्यसलाई पनि चाख्नु पर्छ। हामीले हामी के कमजोर छौँ? हामी कमजोर होइन, हामीलाई नचलाओस् यो देशको प्रधानमन्त्रीले, सुनोस्, हामीलाई चाहिँदैन फ्रीको रासन, चाहिँदैन फ्रीको पैसा, चाहिँदैन हामी कमाएर खानु, हामीलाई शक्ति छ, हामीलाई सक्छ समर्थन छौँ हामी, हामीलाई राम्रो न्याय व्यवस्था राम्रो शिक्षा चाहिन्छ, हाम्रो नानीहरू पढेर भोलि ठुलो मान्छे बनियोस्, सरकारी स्कुलमा राम्रो भन्दा राम्रो शिक्षा होस्, नानीहरू खुट्टामा उभिएर भोलिदेखि आफ्नो खुट्टामा उभिएर केही गर्नु सकोस्, सरकारी स्कुलको कुनै फ्रीको पैसा चाहिँदैन, हामीलाई केही चाहिँदैन, तर हामीलाई न्याय व्यवस्था राम्रो चाहिन्छ, राम्रो कानुन व्यवस्था चाहिन्छ, सरकारले यो हेरोस्, प्रधानमन्त्रीले पनि यो हेरोस्, सब गरोस्, तर हामीलाई नचलाओस् यसरी, जे भयो भयो, आइन्दा चाहिँ हामीलाई कसैले नचलाओस्। धन्यवाद। योभन्दा अगाडि हामी बलात्कारको घटनाहरू फाटक फुटुक एकदुवटा मात्रै सुन्न पाउँथ्यौँ, तर अहिले त हामी प्रतिदिन एउटा न एउटा यस्तो खालको घटनाहरू सुन्न पाइरहेको छौँ, जो एउटा समाजको एउटा सचेत नागरिक एउटा सेन्सिबल एउटा सिटिजनको रूपमा हेर्दाखेरि चाहिँ के लाग्छ भन्दा चाहिँ यो एकदमै भयावह स्थिति हो, यो एकदमै समाजले एकदमै के भन्छ एकदम प्रोएक्टिभ भएर एक्सन लिनुपर्ने स्थिति भएको छ, होइन? र अहिले जुन किसिमले आरजी कर मेडिकल कलेजमा अब अध्ययनरत अब छात्रालाई छात्राको होइन आफ्नै वर्क प्लेसमा यस्तो ब्रुटल रेप र मर्डर जब हुन्छ भने चाहिँ अब महिलाहरू कहाँ सुरक्षित छ त? बाटोमा होइन, गल्लीमा होइन, अँध्यारो ठाउँमा होइन, होइन? ऊ त एकदमै आफ्नै वर्क प्लेसमा त ऊ थिए, त्यहाँ त ऊ सुरक्षित भएन, र जुन त्यो वर्क प्लेसको सुरक्षा मात्रै भएन, फेरि हिजो भएको घटना हामीले देख्छौँ, 8 वर्षको नानीलाई होइन सेक्युरिटी गार्डले उसलाई मोलेस्ट गर्यो भन्ने कुरो, त्यो 8 वर्षको नानीले होइन हिजो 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 रातिको 8 वर्षको होइन, अन्त 8 वर्षको नानीलाई जब फिजिकली मोलेस्ट हो, त्यो नानीले कल्पना हामी कल्पना गरौँ त 8 वर्षमा हामीलाई यौन सम्बन्धी चेतना आएको हुन्छ कि हुँदैन, सेक्सलाई बुझ्ने त्यो समझ आएको हुन्छ कि हुँदैन, त्यो बेलामा उसलाई के गरिँदैछ उसलाई त्यो धेरै थाहा हुँदैन, त्यो उमेरमा कलिलो उमेरमा पनि उसलाई के गरेको छ भन्दा चाहिँ मोलेस्टेसन जुन चाहिँ हाम्रो नानीहरू फेस गरिरहेको छ यो एकदमै दुर्भाग्यजनक स्थिति हो, र यो अब देशव्यापी नै अब जुन चाहिँ आरजी कर मेडिकल कलेजमा जे घटना भयो त्यसको प्रतिवादमा जनता जुटेका छन्, जनताको सहभागिता रहेको छ, र आज नेसनल ह्युमन राइट्स एसोसिएसनले जुन चाहिँ एउटा आह्वान गर्नुभएको छ, हामी जस्टिस फर अभया कमिटीको तर्फबाट पनि साथै हाम्रो साथीभाइको संस्था आदि आकाश आदि धरतीबाट पनि यो जुन चाहिँ अभियान छ जुन चाहिँ यो न्यायको लागि जुन चाहिँ उठेको आवाज छ यो आवाजको एउटा हिस्सा हामी बन्न चाहेका हौँ, र हामी यति मात्रै होइन अझै धेरैको सहभागिता हुनु पर्यो, किनभने जनताको सहभागिता जनता
उठेछ भने चाहिँ जस्तै जस्तै अत्याचारी शासक पनि हटेको छ। जनताको शक्ति नै सर्वशक्ति सर्वशक्तिमान हो। त्यस कारण हाम्रो राष्ट्रिय गाना छ, जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। भारतको भाग्य विधाता भनेको जनता हो र जनता नै हाम्रो महान हो। र जनशक्ति जागोस्, समाजलाई देशलाई नयाँ बाटोमा लैजाओस्, जहाँ चाहिँ कुनै पनि नानीले कुनै पनि महिलाले इभन पुरुषले पनि एउटा भयमा बाँच्न नपरोस् र उसले आफ्नो सम्मानपूर्वक पढ्न पाओस् र उसले आफ्नो जीवनलाई अग्रगतिमा उचाइमा लान सकोस् भन्ने हाम्रो एउटा टेक रहेको छ। आज यो जो प्रतिवादको जुलुस भइरहेको छ, यसमा हामी जो घटना पनि भयो यो घटनाको लागि हामी अति नै दुखित छौँ। यस्तो प्रकारले यो अति नै दुखी यस्तो प्रकारको घटना त भइ नै रहेको छ। हामीले यसरी कराइराख्छौँ, यसरी चिच्याइराख्छौँ, त्यो अलिक दिनको बादमा आफै फेरि फिलिङ हुन्छ, हामीले जस्टिस पाएको छैन। यस्तो हुँदा हुँदै यो पनि जो भयो, यो चाहिँ एउटा उदयमान एउटा डक्टर प्रोफेसरमा भएको, अनि 36 घन्टा एउटा आइमाईलाई एउटा लेडीलाई 36 घन्टाको जति काम गरायो, यो पनि एउटा अन्याय थियो। काम गरेर ऊ यता थकित थियो र कामकै क्षेत्रमा नै उहाँलाई यस्तो प्रकारले बर्बरतापूर्ण अनि खुबै जघन्य प्रकारले हत्या गरियो, कुकर्म गरियो। यो चाहिँ अति नै एउटा सहनदेखि बाहिर गएको छ। अब हामी यो प्रतिवाद नगरेर उहाँलाई हामी फर्काएर ल्याउन सक्दैनौँ। तर हाम्रो यही प्रतिवादको माध्यमबाट हामी एउटा सरकारप्रति हाम्रो एउटा आह्वान छ, हाम्रो एउटा निवेदन छ कि आउने दिनमा यस्तो प्रकारको नियम र कानुनहरू बनियोस् जसले गर्दाखेरि यस्तो प्रकारको अपराध गर्नेहरूलाई यस्तो प्रकारको कानुन जस्तो प्रकार दण्ड दियोस् कि अरू पुरुषहरूले पनि अरू समुदायले पनि यो प्रकारले कर्कुकर्म गर्ने साहस गर्न नसकोस्। फाँसीकै पनि होइन, फाँसीले त मरिहाल्छ, तर तिल तिल गरेर मर्ने यस्तो प्रकारको दण्ड दिनुपर्छ। दो दण्ड देखेर पनि मानिसले कल्पना पनि गर्न नसकोस् यस्तो प्रकारको दण्ड बनियोस्, यस्तो एउटा नियम कानुन बनियोस् भनेर भन्दछु। साथै अब यो हाम्रो राज्यमा जो चाहिँ हाम्रो राज्य छ, यो राज्यमा जहाँ दुर्गा पूजाको लागि लाखौँ चन्दाहरू दिन्छ, सरस्वती पूजा हुन्छ, दुर्गा पूजा हुन्छ, यही राज्यमा आज हामी नारीहरू यति असुरक्षित भएको छौँ। बाहिरदेखि निस्केर जाँदा आज यति साह्रो हामी डराएको छौँ। र विशेष गरेर म भन्न चाहन्छु कि जहाँ पनि नारीहरू कार्यरत छ यो संस्थाहरूमा, यो अफिसहरूमा, त्यो संस्थाहरूमा चाहिँ माने नारीहरूको सुरक्षाको पूर्ण रूपले व्यवस्था गरिए जाओस्, ताकि विशेष गरेर नाइट ड्युटी गर्नेहरू जति पनि महिलाहरू कामहरू गर्छन् एउटा व्यवस्था सुरक्षाको व्यवस्था चाहिँ गर्दा जाओस्, यही हामी सरकारलाई हामी यो निवेदन गर्दछौँ। धन्यवाद। यो आन्दोलन चाहिँ हामीले जोरदार गर्नुपर्छ, किनभने भविष्यमा यस्तो खालको घटना नहोस्। आजको र्याली जस्तो कि सबै तपाईँहरू सबैले थाहा छ, यो जो 31 वर्ष ट्रेनी लेडी डक्टर जो आरजीकार हस्पिटलमा ब्रुटली रेप्ड एन्ड मर्डर्ड को इन्सिडेन्टको विषय लिएर, नम्बर वान त्यो त जस्टिस हामी चाहन्छौँ। अर्को मुद्दा चाहिँ यो छ हाम्रो कि डक्टर्स प्यारामेडिकल्सहरूको लागि सबैको लागि प्रोटेक्सन सिक्योरिटी उनीहरूको वर्क प्लेसमा हुनुपर्छ। अब उनीहरू राति राति काम गर्छन्, लेडी डक्टर्सहरू छ, नर्सेसहरू छ, उनीहरूको सुरक्षा उनीहरूको सिक्योरिटीको लागि चाहिँ एकदमै एउटा हुनुपर्छ, बन्दोबस्त हुनुपर्छ। अर्को आजको यो कार्यक्रम हामीले गर्दैछौँ, यो चाहिँ एक्चुली अल इन्डिया मेडिकल डक्टर्सहरूकोबाट जो 5 डिमान्ड उहाँहरूले राख्नु भएको छ, कति त सेन्टरलाई पनि दिनुभएको छ, स्टेट पिएमलाई पनि उहाँहरूले राख्नु भएको छ आफ्नो डिमान्ड, त्यो डिमान्ड चाहिँ 5 डिमान्ड चाहिँ जल्द से जल्द त्यो चाहिँ दिया जाए, त्यो भन्ने चाहिँ हाम्रो त्यसको लागि चाहिँ आज हामी यहाँ छौँ। र आज बङ्गाल त यस्तो जग्गा थियो कि जहाँ लेडिजहरूको यति साह्रो माने मान सम्मान थियो एक समयमा, आजको तारिकमा 78 इयर्स अफ इन्डिपेन्डेन्स डेको बादमा पनि हामी लेडिजहरू बच्चाहरू बहुतै असुरक्षित महसुस गर्छौँ, होइन? त्यसको लागि चाहिँ हाम्रो सरकारले राज्यले के गर्छन्, के गरिदिने हाम्रो लागि छ? बिकज हामीलाई एकदमै इन्सिक्योर फिलिङ हुन्छ,
र डक्टर्स भन्नेको लागि जो डक्टर्सहरूको जो कलकत्तामा यति साह्रो उनीहरूको प्रब्लम भयो, यति साह्रो उनीहरू बसेर अहिले प्रदर्शनमा गरिरहेको छन्, उनीहरूमाथि पनि बहुत ज्यादा प्रब्लम भयो र त्यसको लागि चाहिँ हामी चाहन्छौँ। डक्टर्स त सेभियर्स हो, हाम्रो लाइफ सेभियर्स हो। मेरो आफ्नो उसमा चाहिँ पर्सनल उसमा म भन्छु, डक्टर्स मेरो लागि भगवान् हो। त स्वयं भगवान्लाई धरतीमा हामीले यति साह्रो उल्लङ्घन गरेर उनीहरूको कुनै रक्षा गऱ्यौँ भने हामी कहाँ जानु? हाम्रो लाइफ कसले सेभ गर्छ? त्यस कारणले गर्दा चाहिँ हामी आज ह्युमन राइट्स एसोसिएसन अफ इन्डियाको प्लेटफर्ममा धेरै एनजिओहरू यहाँ हुनुहुन्छ। जल्द हामी चाहन्छौँ कि जो पीडित प्यारेन्ट्स छ उनीहरूको जस्टिस पाउन्, अरू जो रेपिस्ट छ, जो कतिजना जो पनिले यस्तो घिनौना हरकत गरे उनीहरूलाई चाहिँ एकदमै शक्तिभन्दा शक्ति यो के भन्छ उयो गरेर चाहिँ उहाँहरूलाई चाहिँ ह्याङै गर्नु चाहिँ हाम्रो चाहिँ हामीले चाहन्छौँ कि ह्याङै होस्, कि दुबारा यस्तो चिज गर्नुभन्दा पहिला चाहिँ सपनामा पनि नसोचोस् कसैले कि यसो गर्दाखेरि चाहिँ दे विल गेट अवे भनेर। यहाँ एक्चुली जस्टिस बहुत डिले हुन्छ। अब अस्ति नै यो आज 9 तारिक भएको यो घटना हो, आज 18 तारिकसम्ममा कुनै ठोस उसको निर्णयमा कुनै पनि हामीले पाएको छैन, डिटेल्स पाएको छैन, होइन? त्यसले गर्दाखेरि चाहिँ हामी भन्छौँ जल्दी से जल्दी यो सब चिज न्याय पाउने मान्छेले न्याय। हजुर, आजको कार्यक्रममा वी आर ओन्ली डुइङ अ भेरी साइलेन्ट पिसफुल साइलेन्ट मार्च, कसैलाई पनि प्रब्लम नहोस्, बस हाम्रो जो भोइस छ हामी प्लाकार्ड बोकेको छौँ त्यही लिएर हामी हिँड्छौँ। द्याट्स इज अल वी ह्याभ एट द मोमेन्ट। त्यहाँ बाहिरको देशहरूमा जुन चाहिँ लेडिजहरूमाथि जुन चाहिँ गलत यो बलात्कृत हुन्छन्, त्यस्तो घटना घटाउनेहरूलाई पिनेर स्पट डेड गर्छ। हामी देख्छौँ कति भिडियोहरू आउँछ। यहाँ पनि यही नियम लागू भयो भने सायद यो घटनाहरू घट्नुमा बहुत कम्ती नै हुने थियो होला। यो चाहिँ हाम्रो इन्डियामा पनि हुनुपर्छ, किनभने इन्डियामा बहुत यो कानुन लुज छ। किन अभय काण्ड जो हेर्नुभयो तपाईँले देखिरहनु भएको छ, 9 अगस्तको दिन 1 साल पुरा भयो, आजसम्म त्यो काण्डले पनि मटिगढाको जुन काण्ड छ त्यो काण्डले पनि अहिलेसम्म न्याय पाएको छैन। त्यहाँ अहिले जस्टिस अभय भन्ने यहाँनिर सबैजना आउनु भएको छ, उहाँहरू होइन हामी पनि छौँ सामेल, सबैजना हामीले पनि न्याय पाओस् भनेर गरिरहेको छौँ। तर आजसम्म अभय काण्डको केसले पनि न्याय पाएको छैन। यस्तो यति मात्रै होइन, यस्ता धेरै घटनाहरू घट्छन् हाम्रो इन्डियामा, खालि सिलगढीमा मात्रै होइन, वेस्ट बेङ्गलमा मात्रै होइन, पुरा भारतवर्षमा यस्तो घटनाहरू घट्छ। तर यो प्रतिवाद हामी गर्दैछौँ, गरिरहेका छौँ, तर प्रतिवाद गर्दा गर्दै पनि आज हामीले यसको कुनै हामीले कुनै फल पाएको छैनौँ। यो नहोस् अबदेखि उपरान्त सबै मुख्यमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म हामीलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि जो रेपिस्ट छ त्यसले चाहिँ शीघ्रभन्दा शीघ्र सजा पाओस्। हामी यही चाहन्छौँ, फाँसीको सजा पाओस् या इन्काउन्टर होस्, एकदम यो चाहिँ हामी चाहन्छौँ। यसकै प्रतिवादमा हामी आज यो शोभायात्रा गर्दैछौँ। यो चाहिँ एमआई नेक्स्ट भनेको चाहिँ आज कोही पनि नारी, कुनै पनि महिला सुरक्षित छैन। आज एउटा सुरक्षित जग्गा जुन चाहिँ एउटा मेडिकल इन्स्टिच्युट जस्तो जग्गामा होइन, त्यहाँ एउटा ड्युटीमा भएको एउटा महिला चिकित्सकसँग त्यस्तो घटना हुनसक्छ भने रोडमा हिँडिरहेको आम महिलाहरूको सुरक्षाको के ग्यारेन्टी छ? र यो डरसँग सब प्रत्येक केटाकेटी सानो होस् ठुलो होस् चाहे वयस्क होस् होइन, सबैजना आज यो डरमा हिँड्नु परिरहेछ कि नेक्स्ट शिकार कहीँ म त होइन, होइन कोही पनि हुनसक्छ। र यो सुरक्षा जुन चाहिँ सुरक्षाको व्यवस्था छ त्यसलाई कसरी चाहिँ टाइम बस्ने, कसरी चाहिँ महिलाहरू चाहिँ रात निर्धक्क भएर हिँड्नु सक्ने, जसमा कि मलाई अब म बाटोमा चाहे जाति जतिसुकै होस् बिहान होस् एक्लै होस् म निर्धक्क भएर हिँड्न सकौँ होइन, त्यो व्यवस्था हुनु पऱ्यो नि त। त्यहाँनिर सिर्फ एकजना जो अपराधी छ त्यसलाई सिर्फ फाँसी दिएर त्यो त्यसको समाधान हुँदैन, र व्यवस्थाको व्यवस्था बद्लिनुपर्छ। हामीले व्यवस्था बद्ल्यो भने मात्र यसको समाधान हुन्छ। आज एउटा रेपिस्ट तपाईँ फाँसी दिनु सजाय माग्नुहुन्छ, सजाय दिन्छ, सजाय पनि हुन्छ, र भोलि पनि यस्तो घटना भइरहेछ। अब डक्टरलाई त्यस्तो भयो, अस्ति डक्टरसँग त्यस्तो भयो, त्यसको नेक्स्ट डे नै फेरि के भयो, यहीँनिर हाम्रो मतिगढाको छेउमा यहाँनिर कवाखालीमा एउटा रेप केस भयो होइन, फेरि हिजो एउटा फेरि एउटा सिक्युरिटी गार्डले अपार्टमेन्टमा एउटा नाबालिगलाई मोलेस्ट गर्यो भनेर खबर आयो। सो मतलब के हो? सो मतलब त्यो घर त्यो मान्छेलाई रेप गरेको मान्छेलाई फाँसीको सजायको डर देखाएर त्यो घटना रोकिएको छैन, त्यो कन्टिन्यू चलिरहेको छ। र व्यवस्था जुन चाहिँ एउटा पितृसत्ता व्यवस्था छ नि, जसमा चाहिँ कि यो एउटा मान जसमा चाहिँ कि यो बलात्कार भन्ने चिजलाई चाहिँ के गर्छ भने एउटा पुरुष जातिले चाहिँ एउटा आ
आतंक फैलाउने, महिलाहरूलाई नियन्त्रणमा गर्ने र भय देखाउने एउटा हथियारको रूपमा प्रयोग गर्दछ र त्यो मानसिकतालाई चाहिँ बदलिनु एकदमै जरुरी छ। आज अब यो जुन प्रतिवादको जुलुस लिएर हामी, मौन जुलुस लिएर, यो शान्ति जुलुस लिएर हामी हिँडिरहेको छौँ र यो एकदमै अब यो हृदय विदारक घटना भनौँ यसलाई। र एउटी छोरी जसको निर्मम हत्या भएको छ र यो हत्यामा जो दोषी छ उनीहरूले चाहिँ कठोरभन्दा कठोर सजाय पाउनुपर्छ भन्ने हामी सबैको इच्छा छ। अनि त्यो नानीले चाहिँ झट्टभन्दा झट्ट न्याय पाएको हुनुपर्छ र त्यो छोरीले विशेष गरी अब त्यो नानी कति दुःख गरेर कति कष्ट गरेर होइन पढेकी थियो होला डक्टर र आज उसले कति सपनाहरू देखेको थियो होला र त्यो सपनाहरू आज सबै उसको चकनाचुर भयो र यसरी उसको जीवन अब समाप्त भएको छ। उसले यति कष्ट भोगेर आफ्नो प्राण दिनु पर्यो र त्यो हामी सबैको लागि एकदमै दुःखपूर्ण विषय हो र यो कष्टदायक यो हृदय विदारक घटनाको लागि र आज यो जुलुस निकालिएको हो र त्यो नानीले चाहिँ झट्टभन्दा झट्ट न्याय पाउनुपर्छ भन्ने हाम्रो कामना छ। धन्यवाद। यो हो एसजी न्युज।